नमस्कार, वेलकम अफ टीको अर्को एउटा फ्रेस एपिसोडमा यहाँलाई स्वागत छ। यहाँलाई थाहा छँदैछ हामी हरेक दिन अ कप अफ टीमा एकजना गेस्टलाई निम्ति आउने गर्छौँ। आज पनि एकजना फिल्म इन्डस्ट्रीको होनहार व्यक्तित्वलाई हामीले कार्यक्रममा निम्ताएका छौँ। उहाँ युवा निर्देशक हुनुहुन्छ। उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा पाइला टेक्ने बित्तिकै उहाँको पहिलो फिल्मबाट उहाँले बेस्ट फिल्म डाइरेक्सनको अवार्ड हासिल गर्नुभयो भने उहाँको फिल्मले बेस्ट फिल्मको अवार्ड पनि पायो। उहाँ अहिले पनि फिल्म इन्डस्ट्रीमा सक्रिय हुनुहुन्छ। आगामी दिनमा पनि हामीले यस्तै अपेक्षा गरेका छौँ। उहाँ अरू कोही नभएर नेपाली फिल्म इन्डस्ट्रीका होनहार युवा निर्देशक सबिर श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सबिरजी, नमस्ते, स्वागत छ तपाईँलाई प्रोग्राममा। थ्याङ्क यू सो मच सबिरजी। अनि तपाईँलाई यो फिल्म इन्डस्ट्रीमा आउने इन्ट्रेस्ट कहिलेदेखि पलायो? इन्ट्रेस्टको कुरा गर्दाखेरि बच्चामा उता गाउँमा स्कुल पढ्दादेखि नै मतलब वास्तवमा मलाई फिल्ममा डाइरेक्सनमा भन्दा पनि मतलब गाउने सोख थियो मलाई, होइन। अनि एउटा मतलब सिङ्गर बन्छु भनेर काठमाडौँ आएको थिएँ, तर माहौलले मलाई एज अ डाइरेक्टर बनायो। कस्तो थियो त्यो माहौल भन्दिनँ, कसरी सिङ्गर बन्न आउनुभयो, कसरी केही त गर्नुभयो होला, केही स्ट्रगल त भयो होला? स्ट्रगल भन्दा नि मतलब मैले उता एसएलसी सकेपछि म्युजिक पढ्छु भनेर म रत्नराज्य कलेज जोइन गरेँ मैले, होइन। अनि म बानेश्वरमा बस्थेँ, बानेश्वरबाट रत्नराज्य कलेज आउने बेला एउटा डायमन्ड एक्टिङ ट्रेनिङ इन्स्टिच्युट भन्ने हाम्रो प्रताप सुब्बा सरले सिकाउनु हुन्थ्यो त्यहाँ, त्यो सधैँ देखिरहन्थेँ म, होइन, सधैँ देखिरहन्थेँ। अनि के रहेछ यहाँ, एकचोटि म्युजिक पनि सिकाउँछ कि भनेर गएको त्यहाँ। अनि त्यहाँको माहौल देखेँ, होइन, माहौल देखेपछि अनि मैले म्युजिक नसिकेर त्यहाँ एक्टिङ प्लस डिरेक्सनको कोर्स गरेँ मैले 2 वर्ष डायमन्ड एक्टिङ ट्रेनिङ इन्स्टिच्युटबाट। त्यसपछि मैले पहिलोचोटि मतलब त्यहाँबाट निक्लिने साथै पहिलोचोटि मैले हाम्रो मेरो गुरु हुनुहुन्छ श्रद्धेय गुरु अनिश कोइराला, उहाँलाई भेटेँ। उहाँलाई भेटेपछि मैले मतलब आफ्नो लाइफको करियर, होइन, एज अ असिस्टेन्ट डाइरेक्टरबाट सुरु गरेँ। अनिश कोइरालासँग असिस्टेन्ट डाइरेक्टरको रूपमा काम गर्नुभयो पहिला? हजुर। कुन फिल्म थियो त्यो? त्यति बेला मैले अनिश दाईसँग गरेको सुपर स्टार, मितिनी, के बोलाउनु नि, तिनवटा फिल्ममा अनिश दाईसँग गरेँ। त्यसपछि मेरो अर्को पनि म गुरु मान्छु, मेरो गुरु नै हुनुहुन्छ आकाश अधिकारी, अलमोस्ट उहाँको त सबै मुभी नै मैले गरेको असिस्टेन्ट। जस्तै तपाईँको गाउँ कहाँ थियो, त्यहाँ चाहिँ कस्तो यो इन्टरटेनमेन्ट एक्टिभिटीप्रति कतिको इन्ट्रेस्टेड हुनुहुन्थ्यो त्यो के बताइदिनु? मतलब म नुवाकोट जिल्ला चौडा गाविस वडा नम्बर 1 जन्मेको हुँ, होइन। त्यहाँ चाहिँ मतलब म त स्कुल पढ्दाखेरि 4-5 पढ्दाखेरि मतलब त्यहाँ भिडियोमा फिल्म देखाइन्थ्यो, होइन, भिडियोमा फिल्म देखाइन्थ्यो। अनि त्यहाँ चाहिँ फिल्म हेरिन्थ्यो, हेरिसकेपछि मतलब मलाई मतलब यस्तो डाइरेक्सन गर्छु अथवा फिल्म खेल्छु भन्दा पनि मतलब एउटा कथाहरू इमेजिन गर्थेँ म, यस्तो हुँदाखेरि कस्तो हुन्छ होला, मतलब यस्तो गर्दाखेरि इमोसन आउँछ होला, यस्तो गर्दा राम्रो हुन्थ्यो होला भन्ने एउटा मतलब एउटा सोच चाहिँ आउँथ्यो त्यति बेलादेखि नै। अरूकोलाई यस्तो गर्न पाए अझ बेटर हुन्थ्यो भन्ने सोच चाहिँ आउँथ्यो मलाई त्यति बेलादेखि नै आउँथ्यो। अनि त्यति बेलादेखि नै मैले मतलब कथाहरू लेख्ने गर्थेँ, होइन, कथाहरू लेख्ने गर्थेँ। अनि कहिलेकाहीँ त्यो नाटकको लागि कथा बनाएर पनि दिन्थेँ म, अनि त्यो 1-2 नाटकहरू पनि भयो त्यति बेला, होइन। त्यसपछि त्यो मतलब अन्जानमा एक किसिमको इन्ट्रेस्ट बढ्दै आयो, चलचित्र इन्टरटेनमेन्ट फिल्डतिर एट्याच हुँदै जानुभयो बिस्तारै। हजुर। नाटकमा नि कुनै त्यस्तो अवार्ड पाउनुभएको कुनै त्यस्तो छ? त्यस्तो छैन, त्यो गाउँमा अब त्यो दसैँमा तिहारमा देखाउने नाटकहरू हो, त्यस्तो खासै त्यो अवार्डेड नाटकहरू त्यस्तो केही पनि छैन। अनि त्यसपछि काठमाडौँ आउनुभयो, सङ्गीततर्फ अगाडि बढ्दा बढ्दै? होइन, कस्तो भने सङ्गीततिर अगाडि बढ्नै पाइनँ मैले, सङ्गीततिर अगाडि बढ्नै पाएन। मतलब कलेज जोइन गरेपछि त्यहाँ आउँदा जाँदा बाटोमा त्यो इन्स्टिच्युट देखेँ, त्यसपछि छिरेँ म, त्यहाँ छिरेपछि मेरो प्रताप सुब्बा सर उहाँसँग भेट भयो, उहाँले मतलब त्यसपछि एक्टिङ प्लस डाइरेक्सनको मैले ट्रेनिङ गर्न थालेँ। भनेपछि उहाँले मोटिभेट गर्नुभयो कि तपाईँलाई एक्टिङ अगाडि बढ्नलाई? एक्टिङको लागि चाहिँ उहाँले मोटिभेट गर्नुभएको हो। अनि त्यसपछि मैले मतलब मलाई डाइरेक्टर बनाउनुमा अथवा डाइरेक्टर बन्नुपर्छ भनेर मलाई मतलब दिमागमा हालिदिने चाहिँ मेरो श्रद्धेय गुरु अनिश कोइराला हुनुहुन्छ। उहाँले चाहिँ के भन्नु भने, बाबु जुन लाइनमा लाग्छौ तिमी त्यो लाइनको नम्बर 1 विधा अप्नाउ तिमी, होइन, किन कहिले कसैको अन्डरमा बस्छौ तिमी, चलचित्र क्षेत्रको नम्बर 1 काम भनेर चलचित्र निर्देशक हो, होइन, त्यसैमा लाग तिमी भन्नुभयो। मलाई सोचेँ हो कि जस्तो पनि लाग्यो, होइन, त्यसपछि म चलचित्र निर्देशनमै लागेँ। अनि जस्तै निर्देशनमा फर्स्ट फिल्म पनि अब छविराज
प्रोडक्सनको रेखा फिल्म्सको ब्यानरमा फिल्म पाउनु भयो तपाईँले कस्तिको उहाँहरूलाई विश्वास गराउनु पर्यो कि उहाँहरूले ट्रस्ट गर्नुभयो कि पहिले के भयो अरु कस्तो थियो भने जब मैले आकाश अधिकारी सरले निर्देशन गर्नु भएको चलचित्र शासन चिफ असिस्टेन्ट गरिरहेको थिएँ त्यसपछिदेखि मलाई चलचित्रको अफर आउनु थाल्यो होइन एज अ डिरेक्टर अफरहरू आउनु थाल्यो र मलाई मतलब हमेसा मतलब त्यति बेला के लागिरहेको थियो भने मैले बनाएको चलचित्र चाहिँ राम्रो नराम्रो आफ्नो ठाउँमा छ र एउटा कन्फिडेन्स के थियो भने म राम्रो चलचित्र बनाउँछु तर मलाई के सधैँ के लागिरहन्थ्यो भने मैले बनाएको चलचित्र चाहिँ कमसेकम राम्रो तरिकाबाट हलसम्म दर्शकसम्म पुग्नु पर्यो भन्ने मलाई लाग्थ्यो होइन त्यो हिसाबले मैले मलाई अफर आएको रेखा फिल्म्सको यो कसले चोर्यो मेरो मन भन्ने चलचित्र मेरो लाइफमा अफर आएको 18 चलचित्र हो मैले 17 चलचित्र छोडेर 18 चलचित्र चाहिँ जब रेखा फिल्म्सबाट मलाई अफर आयो होइन यसको मतलब श्रेय म रेखा थापालाई दिन चाहन्छु स्पेसल्ली उहाँले नै मलाई छवि सरसँग भेटाउनु भएको होइन मतलब मलाई एउटा राम्रो निर्देशक बनाउनुमा रेखाजीको ठुलो हात छ रेखा थापाको पनि केही योगदान छ रेखा थापाको केही योगदान भन्दा नि मतलब त्यो अपर्च्युनिटी चाहिँ स्पेसली मैले रेखाजीबाट नै पाएको हुँ त्यसको लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु यो प्रोग्रामबाट जस्तै अनि अब तपाईँको दैनिकीको कुरा गरौँ हजुर के गर्नुहुन्छ बिहान चाहिँ के गर्नुहुन्छ तपाईँ बिहान जब उठ्नुहुन्छ त्यसपछि यो चाहिँ अलिकति कस्तो भन्छ भने म बिहान उठ्ने बित्तिकै घरबाट निक्लिहाल्छु होइन अलमोस्ट अहिले त मतलब अलिकति कामको प्रेसर पनि छ होइन मेरो झन्डै जस्तो यो हमेसा मेरो सुटिङको क्रममा छ त्यसपछि आधी बाटो र रेड वाइन यसको स्क्रिप्ट प्लस म्युजिकको काम भइरहेछ त्यो हिसाबले बिहान सबै उठ्ने बित्तिकै निक्लिहाल्छु नयाँ गरेर निक्लिनुहुन्छ त्यसपछि अब अध्ययन गर्ने लगायतको केही कामहरू पनि बिहान गर्नुहुन्छ अध्ययन भन्नाले अब त्यो स्क्रिप्टको काम हुन्छ स्क्रिप्टको काम हुन्छ म्युजिकको काम भइरहेछ होइन आजबाट रेड वाइनको म्युजिक रेकर्डिङ पनि गयो होइन त्यो हिसाबले स्क्रिप्टको अब त्यही अध्ययन भने स्क्रिप्ट अध्ययन गरिन्छ डिस्कसन हुन्छ स्क्रिप्ट राइटरहरूसँग म्युजिक राइटरहरूसँग हमेसाको चाहिँ अब चाँडै सुटिङमा जाँदैछु त्यसको प्रिपरेसन पनि गर्दैछु नर्मल्ली फिल्म डिरेक्टरहरूलाई अध्ययनको स्टडीको कतिको जरुरी छ जस्तो लाग्छ एकदम जरुरी छ अब डाइरेक्टरले अध्ययन गर्ने भनेर बकायदा किताब पढ्नुपर्छ भन्ने मान्यतामा चाहिँ राख्दिनँ म होइन जस्तो यहीँबाट पनि केही सिक्न सक्छु म होइन सिन बनाए जस्तो पनि हुनसक्छ होइन अब कसै नयाँ मान्छे भेट्यो भने होइन अथवा नयाँ ठाउँमा गयो भने त्यहाँबाट पनि अध्ययन हुन्छ जस्तो लाग्छ है मलाई तपाईँको अब तपाईँको अघिल्लो सानो अवस्था धेरै फर्क्यौँ हामी होइन तपाईँ त्यति बेला सानो छँदाखेरि को जस्तो चाहिँ बन्न चाहनुहुन्थ्यो म यो भन्छु भनेर त मैले सोचेको थिइनँ होइन मतलब एउटा मतलब के चाहिँ रमाइलो लाग्थ्यो भने अब गाउँमा मतलब कहिलेकाहीँ त्यो प्लेनहरू जान्थ्यो एरोप्लेनहरू हेलिकप्टरहरू जाँदाखेरि चाहिँ मतलब पाइलट बन्छु भन्ने चाहिँ एउटा सपना राखेको थियो मेरो होइन तर त्यो पुरा भएन यतातिर आएँ होइन तर मतलब बच्चामा मुभीहरू हेर्दाखेरि मिथुन चक्रवर्ती है अब हामी बच्चा छँदा भयङ्कर उहाँ हिट हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम मनपर्थ्यो मलाई मिथुन बहुत मनपर्थ्यो एकदम बन्न चाहन चाहिँ पाइलट बन्न चाहनुहुन्थ्यो मतलब ठुलो भए चाहिँ म पाइलट बन्छु भन्ने चाहिँ एउटा दिमागमा थियो तर हुन सकिनँ बन्न सकिनँ अब टिमको फिल्मलाई अगाडि बनाउने पाइलट हुनुभयो नि त त्यो पनि राम्रै पछि त्यो हिसाबले त्यो हिसाबले फिल्ममा पाइलट बनाउन सक्छु अब नेपाली फिल्म इन्डस्ट्रीलाई अब भनौँ न अब यङ डिरेक्टरहरूको कतिको खाँचो छ जस्तो लाग्छ तपाईँलाई अहिले पक्कै पनि यङ जेनेरेसन यङ डिरेक्टरहरू त चाहिन्छ नै होइन मतलब त्यो समयको माग पनि हो र मतलब हरेक कुरा यङ आउँछ होइन भोलि अब हामी पनि मतलब पुरानो हुँदै जाउँला होइन एक वर्ष अगाडि म नयाँ डाइरेक्टर थिएँ होइन त्यो हिसाबले नयाँ कन्सेप्ट नयाँ डाइरेक्टर नयाँ जेनेरेसन चाहिन्छ हरेक विधामा फिल्ममा मात्रै होइन हरेक ठाउँमा तपाईँलाई याद छ कुनै एउटा सम्झिनलायक घटना फिल्म इन्डस्ट्रीमा स्ट्रगल गर्दाखेरिको यस्तो पनि भयो जीवनमा भने जस्तो जीवनमा थियो एकदम मेरो लागि मतलब एउटा केस छ मैले मतलब सुपरस्टार भन्ने फिल्मको होइन सुपरस्टार भन्ने फिल्मको मेरो म चौ मतलब नुवाकोटमा मेरो मतलब सदरमुकाममा हल थियो होइन अनि त्यति बेला मैले स्कुल 8 क्लास पढ्दाखेरि मैले हेरेको थिएँ कुसुमेरोमा भुवन केसीको फिल्म होइन त्यहाँ रेयरली नेपाली मुभीहरू चल्थ्यो त्यति बेला मतलब घरबाट मुभीहरू हेर्नलाई अलिकति टाइमै लाग्थ्यो होइन त्यति बेला मैले भुवन केसीको कुसुमेरोमाल भन्ने फिल्म हेरेको थिएँ र जब म असिस्टेन्ट डाइरेक्टर भएँ होइन चिफ असिस्टेन्ट डाइरेक्टर भएँ सुपरस्टार भन्ने फिल्म गरेँ होइन अनिश कोरेला डाइरेक्टर साहब हुनुहुन्थ्यो अनि उहाँको मुभीको चाहिँ म चिफ असिस्टेन्ट होइन अनि भुवन दाईको घरमा बसेर हामीले स्क्रिप्टको काम गऱ्यौँ राति 12 बजीसम्म त्यसपछि राति 12 बजेपछि अनि भुवन दाईले मलाई छोड्न ल्याउनु भयो घरमा
Bani Sharma bondali rati 12 baje chhodnu bhayo janu bhayo haina ma kotha ma pugera ma ta ek kisiko feel gare ke ma hijo bhuvan kesiko film herna chai ma haina adha ghanta hidera ma matlab movie herna janthe aaja wahi bhuvan kesi malai ghar sama chhodna aunu bhayeko cha bhanne kisimko matlab teti bela chai maile ek kisimko good feel gare thie ramailo lagyo thyo ramailo lagyo thyo malai ani dukha chhyan yo chai ekdam naramailo lageko samjhna layak naramailo khalko kunai cha त्यस्तो त केही पनि छैन त्यस्तो केही पनि छैन चलचित्रमा काम गर्दा चलचित्रको काम गर्दा म एकदम इन्जोय गर्छु म खुसी लाग्छ म 24 आवर पनि काम गरिरहन सक्छु चलचित्रको अनि सबैभन्दा खुसी लागेको अब सबैभन्दा खुसी लागेको पल त धेरै छन् हैन जस्तो कसले चोरी मेरो मनी साइन गरे मैले रेहा फिल्म्सबाट हैन रेहा फिल्म्सबाट कसले चोरी मेरो मनी साइन गरे त्यसपछि कसले चोरी मेरो मनी को मतलब अवार्ड हासिल गरे त्यहाँबाट अवार्ड भन्दा नि जुन दर्शकले दिनुभयो अवार्ड हैन जुन दिन कसले चोरी मेरो मनी प्रेजेन्ट भयो होइन अत्याधिक सफल गरिदिनु भयो पहिलो दिनदेखि दर्शकहरूले होइन त्यसपछि अवार्ड पाएँ अनि त्यसपछि कहिली चोरी मेमन सुटिङ सक्नु साथै मलाई एकैचोटि फिल्महरूको अफर आयो कि मैले एकैचोटि 3 मुभी साइन गरेको थिएँ होइन इसारा के म तिम्रो साथी बन्न सक्छु र त्यसरी त रोजे तिमीलाई भन्ने त्यति बेलै साइन गर्नुभएको फिल्महरू एकैचोटि साइन गरेँ मैले कसले चोरी मेमनको सुटिङ सक्ने बित्तिकै गरेको 3 तपाईँलाई अब 3 फिल्ममध्ये आफैलाई चित्त बुझाएको फिल्म चाहिँ कुन लागेको छ होइन अब त्यसरी भन्दा अलिकति मतलब गलत होला होइन मतलब हरेक चलचित्र हरेक चलचित्र एउटा अब एउटा आमालाई सबै सन्तान प्यारो हुन्छ भने जस्तै एउटा निर्देशकलाई सबै फिल्म समान लाग्छ जतै पनि आत्मसन्तुष्टिको हिसाबले होइन आत्मसन्तुष्टिको हिसाबले मतलब म त्यस्तो कुनै अब आफूले सकुन्जेल त्यस्तो कुनै कसुर नै छोड्दिनँ होइन हरेक चलचित्र राम्रो बनाऊँ भन्ने लाग्छ मलाई त्यो हिसाबले मेरो मलाई चलचित्र बनाउनु पनि टाइम लाग्छ अलमोस्ट झन् झन् 1 वर्ष जस्तो एउटा चाहिँ सिनेमामा टाइम दिन्छु मैले त्यो हिसाबले मैले आफूले सक्ने प्रयास 3 चलचित्रमा गरेको छु र 3 चलचित्रबाट म सेटिस्फाई छु कसैबाट प्रेरित हुनुभएको छ यो डाइरेक्सन फिल्डमा आउनलाई मैले प्रेरित भन्दा पनि मतलब कतिवटा मलाई मतलब अब हामीले सिक्ने भने अब पक्कै पनि अग्रजबाटै हो होइन अग्रजबाटै हो र मतलब हामीले म्याक्सिमम् नेप मतलब हिन्दी चलचित्रहरू हेर्छौँ होइन त्यहाँको डाइरेक्टरहरूबाट इन्सपायर हुन्छौँ अथवा त्यहाँ उनीहरूले गरेको कामहरूबाट हामी अलिक केही सिक्छौँ होइन मुभीहरू हलिउड बलिउड हामीले सिक्ने त्यही नै हो होइन स्पेसली अब अहिले त कलेजहरू पनि खुल्न थाल्यो होइन अब हामी हाम्रो पालमा त्यति धेरै पनि थिएन त्यो हिसाबले छन् मतलब बलिउडका 1-2 निर्देशकहरू जो मलाई एकदम मनपर्छ जस्तै नाम लिनु पर्दा जस्तो यश चोपडा सञ्जय लीला भन्साली होइन यश चोपडा सञ्जय लीला भन्साली मलाई मनपर्ने डाइरेक्टर हुन् भनेर किन के खुबी देखेर तपाईँलाई चाहिँ नि उनीहरू विशेष लाग्यो भनौँ न उनीहरूबाट प्रभावित हुनुभयो तपाईँ होइन एउटा कुरा जस्तो मैले अब हमेसा कोसिस गरिरहने एउटै छ मतलब मलाई लभ स्टोरी मुभी बनाउनु मन लाग्छ होइन मतलब अब सबैको आफ्नो आफ्नो प्याटर्न हुन्छ मलाई लभ स्टोरी मुभी बनाउनु आउँछ र मतलब चलचित्र एउटा शृङ्गारिनुपर्छ चलचित्रमा ब्युटी हुनुपर्छ भन्ने मान्यता लाग्छ त्यो हिसाबले अब यश चोपडा उहाँको प्रत्येक चलचित्र होइन लभ स्टोरी नै हुन्छ उहाँको प्रेजेन्टेसनको जुन सफ्टनेस छ होइन त्यो मनपर्छ र एउटा मतलब सञ्जय लीला भन्सालीको मलाई मतलब मुभीमा देखाउने जुन त्यो डेकोरेसन ग्रेन्जरनेस उहाँको मनपर्छ प्रोपर्टीहरू सेट डिजाइनिङहरू जस हेर्दाखेरि प्रपर सिनेमा हेरेको जस्तो होइन तपाईँले सञ्जय लीला भन्सालीको कुनै पनि चलचित्रको कुनै पनि एउटा फ्रेम निकाल्दा झन् झन् त्यो पोस्टर जस्तो नै हुन्छ कि त्यति सजाएर बनाएको हुन्छ उसले होइन प्रत्येक फ्रेममा प्रत्येक फ्रेममा मेहनत गरे हुन्छ त्यो चिज मलाई एकदम मनपर्छ तपाईँलाई यो फिल्डमा आउँदाखेरि फ्यामिलीको सपोर्ट चाहिँ कतिको पाउनुभयो तपाईँले फ्यामिलीको सपोर्ट एकदम थियो मलाई होइन मेरो बुवाले एकदम सपोर्ट गर्नुहुन्थ्यो मलाई त्यति बेला मैले ट्रेनिङ लिनलाई अलिकति कस्टली नै थियो त्यति बेला होइन त्यो त्यसको बावजुद पनि बुवाले मलाई ट्रेनिङ गराउनु भयो 2 वर्षसम्म डायमन्ड इन्स्टिच्युटमा डायमन्ड ट्रेनिङ इन्स्टिच्युट जहाँबाट चाहिँ हाम्रो जलसा विराज भट्ट अनि हाम्रो निर्देशक श्याम भट्टराई होइन हामी सँगै एउटै ब्याच गयौँ त्यहाँबाट फ्यामिली सपोर्ट राम्रो थियो मलाई राम्रो थियो अनि अहिले चाहिँ कस्तो छ फ्यामिलीको हेर्ने नजर तपाईँलाई डाइरेक्टर भएकोमा होइन खुसी हुनुहुन्छ होइन एउटा दुःखको कुरा पनि छ बुवाले मलाई मतलब चलचित्र क्षेत्रमा ल्याउनलाई मतलब धेरै सपोर्ट गर्नुभयो तर जति बेला म निर्देशक बने त्यति बेला बुवा हुनुहुन्थेन होइन बुवा हुनुहुन्थेन अहिले उहाँ हुनुहुन्छ उहाँ खुसी हुनुहुन्छ अब घर दाइ भाउजू घर परिवार त छँदैछन् सबैजना खुसी नै हुनुहुन्छ परिवारको आशीर्वाद पनि
छ थियो रहन्छ परिवारको आशीर्वाद छ मान्छे सफल हुनै सक्दैन त्यही त अवश्य पनि र कसलाई चाहिँ तपाईलाई परिवारको सपोर्ट कति जरुरी छ एउटा मान्छेलाई सफल हुनको लागि एकदम जरुरी छ हैन एकदम जरुरी छ परिवार भयो साथीभाइ भयो एकदम उहाँहरुको सपोर्ट एकदम जरुरी हुन्छ हैन तपाईले के गरिरहनु भएको छ कहिले काहीँ अप्स डाउन हुन्छ लाइफमा हाम्रो प्रोग्राम निरन्तर जारी रहनेछ तर अहिले पनि पालो भएको छ छोटो ब्रेकको